त्यसपछि छ ट्रान्स बोर्डर एडप्सनको कुरा भन्नाले अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी व्यवस्था। अब यसमा फरेनरहरूले लाइक त्यो एडप्ट गर्न मिल्ने कुरा छ। सो सेक्सन 188 ले के भनेको छ भन्दा इफ एनी फरेनर एडप्ट एनी अफ द नेपाली चाइल्ड or the child of the foreigner residing in Nepal, it shall be considered as a transboundary adoption। भन्नाले कुनै विदेशी नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशीले कुनै नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा स्वीकार गरेमा अन्तर्देशीय रूपमा धर्मपुत्र वा धर्मपुत्री स्वीकार गरेको मानिनेछ। भन्नाले त्यो विदेशीहरूले वा नेपालमै बसोबास गरेको विदेशीहरूले कुनै पनि नेपालको बालबालिकाहरूलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा स्वीकार गर्दैछन् भने त्यसलाई हामीले ट्रान्सबाउन्ड्री एडप्सन भन्छौँ। अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री भन्न सक्छौँ। सो अब यसको नेसेसरी इलिमेन्ट के छ भन्दा यो विथआउट द पर्मिसन अफ नेपाल गभर्मेन्ट नो फरेनर हैज बीन एन्टाइटल्ड टु कीप एनी अफ द नेपाली चिल्ड्रेन और द चाइल्ड अफ foreigner residing in Nepal as an adopted child। अब section 189 only the foreigner couple of the nation authorized by government of Nepal by publishing notice in Nepal Gazetted shall be entitled to make transboundary adoption। 189 ले के भनेको छ भन्दा कुनै विदेशीले नेपाल सरकारको अनुमति नलिई कुनै नेपाली नागरिक वा नेपालमा बसोबास गरेको विदेशीको कुनै बालबालिकालाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न पाउने छैन। भन्नाले नेपाल सरकारको अनुमति लिएर मात्र धर्मपुत्र वा धर्मपुत्री राख्न पाउँछन्। नेपाल सरकारले नेपाल राजपत्र सूचना प्रकाशन गरी नेपालमा अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री स्वीकार गर्न सकिने गरी खुला गरिएका मुलुकका नागरिक वा दम्पतिले मात्र यस परिच्छेद बमोजिम धर्मपुत्र वा धर्मपुत्री राख्न अनुमति पाउनेछन्। भन्नाले सबै मुलुककोले पाउँदैनन्। नेपाल गजेटेड पेपरमा जुन जुन देशको नागरिकहरूले धर्मपुत्र वा धर्मपुत्री राख्न पाउँछन् भनेर उल्लेख गरेको छ त्यही मुलुकको विदेशीहरूले नेपालमा आएर नेपालको बालबालिकालाई वा नेपालमा बसेको कुनै विदेशीको बालबालिकाहरूलाई एडप्ट गर्न सक्छन् भन्ने प्रोभिजन राखिएको छ। सो वाट काइन्ड्स अफ चिल्ड्रेन आर इन्टाइटल्ड टु ट्रान्सबाउन्ड्री एडप्सन। सो अब 191 बमोजिम अब द फलोइङ आर इन्टाइटल्ड द चाइल्ड हु हेज स्टेड इन child home for the period of at least 6 months shall be entitled for transboundary adoption। भन्नाले बालगृहमा अब कम्तीमा पनि 6 महिना बसेको देखाएका बालबालिका विदेशीलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा दिन सकिनेछ। भन्नाले बालगृहमा कमसेकम 6 महिनासम्म बसेको यो चाइल्डहरूले विदेशीको धर्मपुत्र वा धर्मपुत्री बन्न सक्छन् भन्ने कुरा गरेको छ। अब कस्तो कस्तो कन्डिसनमा सो द अर्फेन चाइल्ड हुज प्यारेन्ट्स आर डेड एन्ड आर नट अन्डर द प्रोटेक्सन अफ एनी गार्जियन। बुवा र आमा दुवैको मृत्यु भई कसैको संरक्षणमा नरहेको अनाथ बालबालिकालाई विदेशीहरूले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्छ। त्यसपछि द चाइल्ड हु हेज बीन एबेन्डन्ड अन द विल स्वेच्छाले त्यागेका बालबालिका कुनै गार्जियनले कुनै आमा बुवाले आफ्नो बालबालिकालाई स्वेच्छाले त्याग गरिसकेको छ भने त्यस्तो छोराछोरीहरूलाई विदेशीले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा राख्न मिल्छ भन्ने कुरा छ। सो अब कन्डिसन फर फरेन कपल टु गेट राइट अफ ट्रान्सबाउन्ड्री। अब फरेन कपलहरूको लागि के कन्डिसनहरू राखिएको छ भन्ने कुरा छ। सो अब त्यसको लागि द कपल हु हेज नट देयर बायोलोजिकल चाइल्ड इभन आफ्टर द एज अफ 10 इयर्स अफ देयर म्यारेज। विवाह भएको 10 वर्षपछि पनि यदि उनीहरूको बायोलोजिकल चाइल्ड छैन भने त्यस्तो कपलले यो धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्छ। विवाह भएको 10 वर्षसम्म पनि छोराछोरी नहुने दाम्पत्य त्यो फरेनरहरूले। त्यसपछि अनम्यारिड पर्सन हु हेज एटेन्ड द एज अफ 45 इयर्स बट हेज नट क्रस द एज अफ 55 विडो डिभोर्स और द म्यान वुमेन हु इज लिभिङ सेपरेटली। अब यो ठ्याक्क सेक्सन 192 बमोजिम धर्मपुत्री वा धर्मपुत्री लिन सक्ने विदेशीको हकमा 45 वर्ष उमेर पुरा भई 55 वर्ष उमेर ननागेको अविवाहित विधवा सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोराछोरी नहुने महिलाले यो एडप्ट गर्न मिल्यो। त्यस्तै 45 वर्ष पुरा उमेर भई 55 वर्ष ननागेको अविवाहित विधुर सम्बन्ध विच्छेद वा न्यायिक पृथकीकरण गरी बसेको छोराछोरी नहुने पुरुषले यो नेपालमा आएर धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्छ। त्यसपछि फरेन कपल नट इन्टाइटल्ड विथ राइट अफ ट्रान्सबाउन्ड्री एडप्सन।
कस्तो विदेशीहरूले धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन भन्ने कुरा गरेको छ। सो यो पनि अब ठ्याक्क 192 को 192 दफाको उपदफा 2 बमोजिम अब होस्ट ठेगानमा नरहेको नैतिक पतनदेखि नै फौजदारी अभियोगमा नेपाल वा सम्बन्धित मुलुकको अदालतबाट कसुरदार ठहरेको व्यक्तिलाई यो धर्मपुत्र वा धर्मपुत्री राख्न मिल्दैन। If the law of any foreign national restrict the adoption of Nepali child or make any discrimination between biological child and such adopted, the person shall not be allowed to adopt Nepali children. सो अब प्रोसेस अफ ट्रान्सबाउन्ड्री एडप्सनको कुरा छ। के प्रोसेस छ भन्दा सबभन्दा पहिला फाइलिङ अफ एप्लिकेसन, पहिला एप्लिकेसन फाइल गर्नु पर्यो। त्यसपछि त्यहाँ सिलेक्सन अफ कमिटी, एउटा कमिटी गठन हुन्छ। त्यसपछि पर्मिसन फर एडप्सन हुन्छ। त्यसपछि रिपोर्टिङको कुरा आउँछ, लाइक त्यो टाइममा रिपोर्ट पनि गर्नुपर्ने कुरा हुन्छ। सो अब एप्लिकेसन टु फाइल फर ट्रान्सबाउन्ड्री एडप्सन 194 को अनुसार 194 को अनुसार के छ भन्दा लाइक त्यो व्यक्तिले धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्नेले निवेदन दिनुपर्ने। सो यसमा के छ भन्दा नेपाली नाबालक वा नेपालमा बसोबास गरेको विदेशीका कुनै नाबालकलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा यदि कसैले ग्रहण गर्न चाहेमा अब दफा 192 बमोजिम योग्यता पुगेको छ, उनीहरूले अब एडप्ट गर्न सक्ने छन् भने त्यस्तो व्यक्तिले नेपाल स्थित आफ्नो देशको राजदूतावासमा र त्यस्तो दूतावास नभएमा नेपालको निमित्त तोकेको राजदूतावासमा धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गर्न अनुमति दिन सम्बन्धित मुलुकको केन्द्रीय निकाय मार्फत देखाएका कागजातहरू संलग्न गरी बोर्ड समक्ष निवेदन पेश गर्नुपर्नेछ भन्नाले यो अब एडप्सनको लागि अब उनीहरूले एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि नेपालमा छन् भने आफ्नो देशको राजदूतावासमा उनीहरूले एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि राजदूतावास एम्बेसी त्यस्तो छैन भने अब नेपालले टोकेको हुन्छ, लाइक राजदूतावास छैन भने त्यस्तो अरू कुनै काउन्सिलरहरू कुनै ठाउँ छ भने त्यस्तोमा गएर निवेदन दिनुपर्ने हुन्छ एडप्सनको लागि। अब त्यो कागजातहरूमा के खुलाउनु पर्छ भन्ने कुरा गरिएको छ। सो सबभन्दा पहिला बर्थ सर्टिफिकेट अफ एप्लिकेन्ट, निवेदकको जन्मदर्ता प्रमाणपत्र, फोटो अफ एप्लिकेन्ट, निवेदकको हालै सालै खिचेको फोटोहरू चाहियो। द फोटोकपी अफ पासपोर्ट अफ एप्लिकेन्ट, निवेदकको राजधानीको प्रतिलिपि चाहियो। द डकुमेन्ट सर्टिफाइङ द मेरिटल स्टेटस अफ एप्लिकेन्ट, निवेदकको वैवाहिक अवस्था प्रमाणित गर्ने कागज चाहियो। त्यसपछि द सर्टिफाइड कपी इस्युड बाई डक्टर रिगार्डिङ द हेल्थ स्टेटस अफ एप्लिकेन्ट, निवेदकको स्वास्थ्य सम्बन्धमा अनुमति प्राप्त चिकित्सकले दिएको प्रमाणपत्र चाहियो। द सर्टिफाइड कपी अफ डकुमेन्ट इस्युड बाई गभर्मेन्ट अथोरिटी अफ द रिस्पेक्टिभ कन्ट्री विच कुड सो द एप्लिकेन्ट हेज नो क्रिमिनल रेकर्ड, अब निवेदक असल चरित्र भएको र नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरेको भनी सम्बन्धित मुलुकको सरकारी निकायले दिएको प्रमाणपत्र चाहियो। त्यसपछि द डकुमेन्ट सोइङ द प्रोपर्टी एन्ड इन्कम सोर्स अफ एप्लिकेसन, निवेदकको सम्पत्ति र आय स्रोत प्रमाणित गर्ने कागजातहरू चाहियो। त्यसपछि सोसल साइकोलोजिकल एन्ड होम स्टडी अफ रिपोर्ट अफ एप्लिकेसन, त्यसपछि निवेदकको सामाजिक मनोवैज्ञानिक र गृह अध्ययन सम्बन्धी प्रतिवेदन, सोसल साइकोलोजिकल र होम स्टडी रिपोर्ट चाहियो, होम स्टडी रिपोर्ट। त्यसपछि द एज, सेक्स एन्ड अदर डिटेल अफ चाइल्ड टु होम द एप्लिकेन्ट इज विलिङली टु एडप्ट, अब धर्मपुत्र वा धर्मपुत्रीको रूपमा लिन चाहेको बालबालिकाको उमेर, लिङ्ग र अन्य विवरणहरू खुलाउनु पर्ने हुन्छ। द कन्सेन्ट पेपर इस्युड बाई द गभर्मेन्ट अफ देयर रिस्पेक्टिभ स्टेट अथराइजिङ एप्लिकेसन टु एडप्ट द चाइल्ड, अब निवेदकलाई निजको देशको सरकारले नेपालबाट धर्मपुत्र वा धर्मपुत्री लिन दिएको सहमति पत्र, जुन अब सपोज चाइनाको वा अमेरिकाको कोही विदेशीले एडप्ट गर्न खोजिरहेको छ भने त्यहाँ अमेरिकाको सरकारले एउटा सहमति पत्र दिएको हुनुपर्छ कि उले नेपालमा एडप्ट गर्न सक्छ, धर्मपुत्र वा धर्मपुत्री राख्न सक्छ भन्ने एउटा सहमति पत्र। त्यसपछि द एसुएन्स पेपर issued by their respective state or the embassy of Nepal situated in that nation, which state that there shall be no discrimination on the status and treatment in between their biological child and such adopted child। धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिको मुलुकको
को कानुन अनुसार धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्तिको हैसियत आफ्नो छोराछोरी सरह हुने भने सम्बन्धित देशको सरकार वा सो देशको नेपाल स्थित वा नेपालका लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति भन्नाले अब त्यस्तो व्यक्तिले अब त्यो एडप्ट गरेको छोराछोरीहरूलाई आफ्नै छोराछोरी सरह मान्छ भने त्यो अनुसार एउटा निवेदन त्यो उनीहरूको देशले नै दिएको हुनुपर्ने हुन्छ वा नेपालमा त्यस्तो एम्बेसी छ भने त्यो एम्बेसीले बनाएको हुनुपर्छ। त्यसपछि धर्मपुत्र वा धर्मपुत्री लिन चाहने व्यक्तिको मुलुकको कानुन अनुसार निज धर्मपुत्र वा धर्मपुत्री लिन योग्य भएको निजसँग धर्मपुत्र वा धर्मपुत्री हुने नाबालकलाई पालन पोषण स्वास्थ्य शिक्षा र संरक्षण लगायतका सम्पूर्ण जिम्मेवारी वहन गर्ने आर्थिक क्षमता भएको सम्बन्धमा त्यस्तो व्यक्तिको मुलुकको सरकार त्यस्तो देशको नेपाल स्थित वा नेपालको लागि तोकिएको राजदूतावासबाट लेखिएको प्रत्याभूति। अब त्यो मान्छेले आफ्नो देशअनुसार यो एडप्ट गर्ने धर्मपुत्र धर्मपुत्री राख्न योग्य छ कि छैन, योग्य पछि अब उसले पालन पोषण स्वास्थ्य शिक्षा संरक्षण लगायतको जिम्मेवारी लिन सक्छ कि सक्दैन, त्यस्तो जिम्मेवारी वहन गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यो देशको सरकारले प्रमाणित गर्नु पर्यो वा नेपालमै अब त्यो एम्बेसीहरू छ भने त्यो देशको त्यस्तोले त्यो सबै डकुमेन्ट भेरिफाई गरेर पठाउनु पर्यो। त्यसपछि सच डकुमेन्ट हैज टु बी रिटेन इन इङ्ग्लिस अर हैज टु बी ट्रान्सलेटेड बाई अथराइज अथोरिटी आइदर इन इङ्ग्लिस अर नेपाली। अब त्यो सबै तयार पारेको कागजातहरू अङ्ग्रेजी भाषामा लेखिएको वा अधिकार प्राप्त निकायले अङ्ग्रेजी वा नेपाली भाषामा अनुवाद गरेको हुनुपर्छ, त्यसलाई ट्रान्सलेट गरेर पनि बुझाउन मिल्छ। सो अब अपन मेकिङ नेसेसरी इन्स्पेक्सन ट्रान्सबाउन्ड्री फाइन्ड एभ्रिथिङ ओके इट सेल सेन्ड अल द डिटेल टु द सेलेक्सन कमिटी। अब यो सबै डकुमेन्टहरू ठिक छ भने त्यसलाई अब त्यो सेलेक्सन कमिटीमा पठाउनु पर्ने हुन्छ। 195 अनुसार छनौट समिति सम्बन्धी व्यवस्था गरेको छ, त्यो छनौट सम्बन्धी त्यो बोर्डमा पठाइदिनु पर्ने हुन्छ। सो अब सेलेक्सन कमिटी सेक्सन 195 अनुसार देयर सेल बी अ सेलेक्सन कमिटी टु मेक रिकमेन्डेसन टु द बोर्ड अपन डिटर्माइनिङ द एप्रोप्रिएट चाइल्ड एन्ड कपल फर द एडप्सन। अब त्यहाँ एउटा के हुन्छ भन्दा कमिटी हुन्छ जसले त्यो बोर्डलाई अब हो यो एडप्सन ठिक छ अब दिँदा हुन्छ भनेर एउटा रिकमेन्डेसन दिन्छ, त्यो अनुसार उसले एडप्ट गर्न पाउँछ। त्यसपछि आउँछ पर्मिसनको कुरा 197 को कुरा, धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्न अनुमति दिने भन्ने कुरा छ। सो अब दफा 196 बमोजिम छनौट समितिबाट प्राप्त भएको सिफारिस जाँचबुझ गर्दा सिफारिस अनुरूप नाबालक विदेशीलाई धर्मपुत्र वा धर्मपुत्रीको रूपमा दिन उपयुक्त देखेमा बोर्डले सोही बेहोराको सिफारिस नेपाल सरकार समक्ष गर्नेछ। भन्नाले अब इन्स्पेक्सन गर्दाखेरि जाँचबुझ गर्दाखेरि सबै ओके छ भने नेपाल सरकारलाई त्यस्तो सिफारिस गर्न सक्छ, लाइक त्यो एडप्सन ठिक छ अब त्यो मान्छेलाई एडप्ट गर्न दिन मिल्छ, धर्मपुत्र वा धर्मपुत्री राख्न दिन मिल्यो भनेर त्यसरी सिफारिस गरिदिसकेपछि अब त्यो नेपाल सरकारले त्यो अनुसार अनुमति दिन्छ भन्ने कुरा गरेको छ। सो अब रिपोर्टिङको कुरा छ। रिपोर्टिङमा के छ भन्दा रिपोर्टिङ 200 बमोजिम विवरण पठाउनु पर्ने। द फरेन कपल हु हेज एडप्टेड द चाइल्ड फ्रम नेपाल हेज टु सेन्ड द रिपोर्ट टु द गभर्नमेन्ट अफ नेपाल इन रिगार्ड टु हिज एक्टिभिटिज मेन्टेनेन्स अफ चाइल्ड इन एभ्री 6 months फर द फर्स्ट 2 years एन्ड देन आफ्टर एन अर्ली बेसिस थ्रु द एम्बेसिज अर कन्सुलर अफिस अफ एनी अथराइज अथोरिटी अफ नेपाल सिचुएटेड इन द नेसन। अब यसमा के छ भन्दा विवरण पठाउनु पर्ने भन्ने कुरा गरेको छ। सो अब धर्मपुत्र वा धर्मपुत्री राख्ने विदेशीले धर्मपुत्र वा धर्मपुत्रीको रूपमा ग्रहण गरिएको नाबालकलाई बालिग नभएसम्म सम्बन्धित मुलुकको कानुन बमोजिम निजको पालन पोषण स्वास्थ्य शिक्षा हेरचाहको सम्बन्धमा आफूले गरेको विस्तृत विवरणहरू पहिलो 2 वर्षसम्म प्रत्येक 6 महिनामा पठाउनु पर्यो, 6 महिनामा। त्यसपछि प्रत्येक वर्षमा आफ्नो देशमा रहेको नेपाली राजदूतावास वा वाणिज्य दूतावास वा नेपाली नियोग र त्यस्तो दूतावास वा नियोग नभएमा मुलुकसँग सम्बन्धित नेपालको राजदूतावास मार्फत नेपाल सरकार समक्ष पठाउनु पर्ने हुन्छ। लाइक त्यो बालकको सबै विवरणहरू के कस्तो भइरहेको छ भन्ने कुरा सबै पठाइदिनु पर्ने हुन्छ। त्यसपछि राइट टु फाइल अ स्युटको कुरा छ, यो 202 बमोजिम। अब लाइक त्यो बालबालिकाहरूलाई त्यही अनुसार
पालन पोषण गरिएन, शिक्षाको व्यवस्था गरिएन, स्वास्थ्यको व्यवस्था गरिएन भने अब त्यसको अनुरूप अब 1 सालभित्र त्यहाँ गएर मुद्दा दायर गरिदिनु पर्ने हुन्छ। धर्मपुत्र वा धर्मपुत्री भएको नाबालकलाई उचित पालन पोषण, स्वास्थ्य, शिक्षा, हेरचाह व्यवस्था नगरेको आधारमा धर्मपुत्र वा धर्मपुत्री हुने नाबालकले बालिग भएको मितिले, अब 18 वर्ष हाम्रोमा चाइल्ड भनेर भनेको छ, सो अब बालिग भइसकेको, नाबालकबाट बालिग भइसकेको मितिले धर्मपुत्र वा धर्मपुत्री रहेको देशमा नेपाली राजदूतावास वा वाणिज्य दूतावास वा नेपाल सरकारको अनुरोधमा सम्बन्धित देशको धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी काम गर्ने निकायले धर्मपुत्र वा धर्मपुत्री राख्नेबाट त्यस्तो व्यवस्था नगरेको मितिले 1 वर्षभित्र सम्बन्धित देशको अदालतमा धर्मपुत्र वा धर्मपुत्री बदर गराउन मुद्दा दायर गर्न सक्नुपर्छ भन्नाले अब त्यस्तो पालन पोषण गरेको छैन भने 1 वर्षभित्र बालिग भएको मितिले 1 वर्षभित्र त्यो निकायहरूमा गएर मुद्दा दर्ता गर्न सकिन्छ र त्यही अनुसार त्यसमा कारबाही पनि हुन्छ। सो यो भयो सबै एडप्सन रिलेटेड, जुन नेपाली सिटिजनले पनि गर्न मिल्यो, फरेन सिटिजनले पनि गर्न मिल्यो। सो दिस इज अल अबाउट एडप्सन इन नेपाल। सो अब यो भिडियो क्लास 12मा पनि सिभिल ल अन्तर्गत काम लाग्ने भिडियो हो। सो अनि यो सबै इन्फर्मेसन मैले नेपाल ल क्याम्पसको नोट र नेसनल ल कलेजको नोटबाट लिएको हो। सो थ्याङ्क यू। च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसपछि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।